योजनाबद्ध ढङ्गले चाहिँ बच्चाको हत्या गरेको देखियो। एकदमै उसले यो भित्र नै यसलाई म मार्छु भन्ने सोचेर नै लगेर प्लान गरेर नै उसको हत्या गरेको यो अनुसन्धानले देखाउँछ। अहिलेसम्म हाम्रो शङ्काको घेरामा आएको दुईजना हुनुहुन्छ र हामी अनुसन्धान गर्दैछौँ। किन भन्दाखेरि हामीले भर्खरै मात्र उनीहरूलाई आजबाट नियन्त्रणमा लिएका छौँ र अब हामी फर्दर अनुसन्धान गर्छौँ र यसमा यदि कुनै प्रकारले अरू कसैको संलग्नता छ भन्ने भयो भने हामी त्यो अनुसन्धानले खुलेअनुसार त्यसमाथि थप अनुसन्धान दुईवटा बालिका त्यसमध्ये थप कोही देखियो भने जोसुकै देखियो कोही पनि छैन। अहिले हामीले दुईजनालाई नियन्त्रणमा लिएका छौँ। अर्को बालिकाको उमेर उसको भनाइअनुसार 13 वर्ष तर उसले मेरो चाहिँ 74 सालमा मेरो जन्म भनेको छ त्यो हिसाबले 64 सालमा त्यो हिसाबले 14 वर्ष तर यसको भेरिफाई चाहिँ हामी अब यो बर्थ सर्टिफिकेट या स्कुलको सर्टिफिकेटबाट हामी कन्फर्म गर्छौँ। उमेर पुरा छैन भने पनि अनुसन्धान हुन्छ। खालि 10 वर्ष नेपालको कानुनअनुसार 10 वर्षभन्दा कमको व्यक्तिले गर्यो भने बात नलाग्ने भन्ने कानुनी व्यवस्था छ। त्योभन्दा माथि उमेर अनुसारको सजायको व्यवस्था छ। त्यही कानुन बमोजिम नै अब यो अदालतले गर्ने निर्णय न्यायालयले दिने निर्णयको कुरा हो। त्यो प्रक्रियामा जान्छ र न्यायालयले यसलाई के ठहर गर्छ भन्ने कुरा त्यो चाहिँ अझै हाम्रो अनुसन्धान र न्यायालयको कुरामा डिपेन्ड। त्यही भएर हामीले यहाँलाई के भन्दैछौँ भन्दाखेरि अब हामी अनुसन्धान हाम्रो खास गरी एउटा स्टेजमा आयो र अब प्रारम्भ हुँदैछ हाम्रो फर्दर अनुसन्धान अब प्रारम्भ हुँदैछ। त्यस्तो केही पनि अनुसन्धानबाट फुट्न आयो भने हामी त्यो ठाउँमा पुगि नै हाल्छौँ। जहाँसम्म यहाँले एजको कुरा गर्नुभएको छ हाम्रो अहिलेको स्टडीले देखाउँदाखेरि के देखिन्छ भन्दाखेरि बालक या बालिका कहाँ जन्मियो कस्तो वातावरणमा हुर्क्यो उसको पारिवारिक परिवेश के थियो सामाजिक परिवेश के थियो साथी सङ्गति कस्तो थियो मिडियामा उसको कतिको इन्भल्भमेन्ट थियो उसले चाहिँ यस्ता अपराधका सिरियलहरू हेर्थ्यो कि क्राइम ट्रेन्डहरूका बारेमा हेर्थ्यो कि एउटा 15 वर्षको बालिकाको दिमागमा म बाला खोल्छु त्यसले गर्दा अर्कोमाथि शङ्का जान्छ म कापी ल्याउन जान्छु ताकि म त्यहाँ कापी ल्याउन गएको भन्नेले उद्देश्य खुट्टी हुन्छ म घरमा राख्दिनँ ताकि मलाई पक्रिन सक्छ भनेर एनालाइसिस गर्न सक्छ भने यसको पछाडि हामीले उसलाई कसरी हुर्कायौँ पारिवारिक वातावरण कसरी आयो र समाजले उसलाई कसरी कुन परिवेशबाट हुर्काउँदै बढाउँदै लग्यो भन्ने कुराहरू पनि यसमा महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ भन्ने हाम्रो अनुसन्धानले पनि देखाउँछ र अझै हामी थप अनुसन्धानकै क्रममा छौँ र अरू कुराहरू हामी अनुसन्धानबाट आयो भने फेरि यहाँहरू समक्ष प्रस्तुत गर्छौँ। कहिले मस्तरी